नमस्कार है सबैजना साथीहरुमा हैन। आज मलाई एउटा कुरा गर्न मन लाग्यो के वास्तवमा अहिले भनिन्छ नि धेरैजसो ठाउँमा इमानदारीताको जमानै गयो भन्थे। वास्तवमा हो कि के हो जस्तो लाग्यो के मलाई पनि। मसँग एउटा घटना के भयो भने अस्ति आइतबार चाहिँ 2 गते यहाँ यस साबेल एरियामा हामी म त्यहाँ गाडी लिएर हिँडिरहेको थिएँ। आफ्नै साइडमा हिँडिरहेको बेलामा हैन ठ्याक्क अर्को साइडबाट चाहिँ एउटा 16-17 वर्षको दुईटा बाबुहरु चाहिँ अब हेलमेट पनि लगाएको छैन, स्कुटी एकदमै ओभर साइडमा आयो, ओभर स्पिडमा आयो क्या उनीहरू। आफ्नै साइडबाट आएको आउन चाहिँ म पनि आफ्नै साइडमा थिएँ। म ठ्याक्क हिँडिरहेको थिएँ, टर्निङ काटेर ठ्याक्क हिँडेको मात्रै थिएँ। र त्यो बेलामा चाहिँ ठ्याक्क त्यो स्कुटी चाहिँ अगाडि आएर बात्यो अथवा के भयो थाहा, उसको साइडबाट ब्रेक लगाए जस्तो लाग्यो। त्यहाँबाट चिप्लेर चाहिँ त्यो अनियन्त्रित भएर चाहिँ तपाईँको कन्ट्रोल हुन नसकेर हाम्रो मैले चलाएको गाडीको पछाडिको टायरमा आएर ठोकियो। ठोक्किन साथै मैले ठाउँको ठाउँ ब्रेक हाने। अलिकति त अब गाडी बगिहाल्छ कुदिरहेको गाडी होइन। त्यति भएपछि त्यो सब स्कुटी क्षति भए पनि मान्छेलाई केही पनि भएन। मलाई चाहिँ एकदमै खुसीको कुरा त्यो लाग्यो होइन। अनि त्यसमा मैले अझ सोचेको थिएँ त्यहाँनिर के अरे अब उहाँको आफन्त आइसकेपछि मैले सोचेको थिएँ कम्तीमा धन्यवाद चाहिँ भन्नुहुन्छ होला जस्तो लागेको थियो। किनभने त्यस्तो अवस्थामा तपाईँको मान्छे बाँच्ने अवस्था थिएन होइन। गल्ती फेरि उताकै थियो। अब त्यस्तो अस्तो चलाएको बेलामा कम्तीमा ब्रेक हानेर पनि जोगाइदिएछ भनेर चाहिँ भन्नुहुन्छ होला भनेको, तर त्यस्तो हुँदैन रहेछ क्या। त्यहाँ आइसकेपछि त अब हामीले जे आएको ठ्याक्क त्यसको उल्टो भइदियो क्या। आरोप प्रत्यारोप दुनियाँ गाली गलोज त कति सुन्नु पऱ्यो, त्यो कुरा एकदमै उलायो क्या। तर मलाई के लाग्यो भने मैले अब तपाईँहरू कसैलाई पनि ढाँटेको होइन। म आफू एउटा सवारी लिएर हिँडे पनि म सवारीलाई यति सुरक्षित यति हिसाबले लिएर जान्छु कि त्यो धेरै कमै मान्छेले त्यसरी चलाउँछन्। यति कुरा चाहिँ म एकदमै आफ्नो विषयमा आफै भन्न सक्छु क्या। तर यस्तो अवस्था नेपालमा रहेनछ। हेर्नुहोस्, इमान्दारीको जमाना छैन। कतिपय मान्छे फटा बन्नुको कारण पनि आखिर इमान्दार बने पनि फटा नै देख्ने भएको कारणले गर्दाखेरि पनि त्यस्तो हो कि जस्तो लाग्यो। मलाई साह्रै चित्त दुख्यो यो विषयमा है। तर यो विषय कम्तीमा बुझिदिनुपर्छ। कतिपय ठाउँमा हाम्रो आफ्नो पनि गल्ती छ कि भन्ने कुरा सोच्नुपर्छ। र यस्तो हुँदैन रहेछ कि यो यसो सेयर गर्न मन लागेर साह्रै पीडा जस्तो लागेर तपाईँहरूसँग सेयर गरेको। तपाईँहरूलाई कस्तो लाग्यो होइन, सुझाव सल्लाह दिनु होला। अब सबै पेसामा सबै मान्छे गलतै हुन्छन् भन्ने पनि त छैन नि होइन र।